जब पछि मैले एमजी रोड हो कि रोडमा गाडी हुन्छ र महत्त्वपूर्ण कुरा चाहिँ त्यो गीतमा मैले दिपा बहिनीलाई बोक्ने अवसर पाएछु आज गीत रिलिज हो यहाँ सबभन्दा धेरै बोल्ने मैले र प्रियङ्काले हो फिल्मी कुरा समेट्छौ सम्पूर्ण कुरा मैले हेरेर कार्यक्रम यताबाट सुरु हुन्छ पूर्वको हुनाले यता फर्किँदै आउनु पर्छ म पनि अलिअलि चाहिँ फोटो खिच्न लागि भनेर म पनि अलिकति सबैजनालाई अगाडि बोलाएर मैले पालो पालो गरी नै एकैचोटि आइदिनु होला अखिलेश सलो प्लिज अनि यो गीत सङ्गीतकार राजन राज शिवकोटी अगाडि आइदिनु होला प्लिज राजन इसान मेलिना राई हुनुहुन्न कहीँ बिजी हुनुहुन्छ होला मैले आर्यनजीलाई पनि अगाडि बोलाएँ एकमुष्ट रूपमा बोलाएँ मैले कोरियोग्राफर कविराज गहत्रा छ उहाँले एकदम भव्य कोरियोग्राफ गर्नुभएको छ राजन राज शिवकोटी भने त चाहिँ स्वस्तिमा चाहिँ कालो ड्रेस लगाएर आउँदैछ भन्नुभयो रहेछ क्या कताबाट सुरु गरौँ मैले राजन राज शिवाकोटीजीबाट सुरु गरेँ यति मिठो गीत बनाउनु भएको छ लोकगीत उहाँको ट्रेडमार्क जस्तै भएको छ फेरि एउटा राम मिठो गीत है बसन्त सापकोटाजी बाँकी सङ्गीत उहाँको धेरैवटा सङ्गीत छ सम्भवतः यो ला धेरैवटा म्युजिक भएको फिल्म हुनेछ यो पाँच छ सातवटासम्म गीत छ यो हामी पालैसँग चाहिँ त्यो गीतहरू सार्वजनिक गर्नेछौँ हाम्रो साउन्डमा रिलिज हुने फिल्मको गीत आजबाट किन छोड्यो भनेर पनि तपाईँलाई लागिरह होला हाम्रोमा चाहिँ यस्तो गीतहरू चाहिँ कम्तीमा पनि पाँच छवटा छ त्यो भएको हुनाले अलिक अगाडिदेखि नै रिलिज गर्नु परिरह मैले अब यो गीतको बारेमा चाहिँ राजन राज शिवाकोटीजीलाई यति मिठो गीत बनाइदिनु भयो त्यो पनि चाहिँ सिक्किमको मुटु मानिने एमजी रोडलाई लिएर त्यो गीतको रचना गर्वदेखि लिएर त्यसको साङ्गीतिक पाटोहरूको बारेमा जानकारी गराइदिनु मन लागेको छ छोटो मिठो त बोलिहाल्नुहुन्छ धन्यवाद है सर्वप्रथम उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू र सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक नमस्कार र विशेष गरी यो गीतको कुरा गर्दाखेरि चाहिँ आदरणीय विकास दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले विकास दाईको ब्यानरमा काम गर्न धेरै रहर गरेको थिएँ यसपालि जुरियो
र अरुणलाई भन्छु, अरुण बेरुवालाई विशेष सम्झन चाहन्छु। अब गीत कस्तो भयो के भयो भन्ने कुरा त अब दर्शक श्रोताले बताउने कुरा हो, मैले धेरै के भन्नु र तर यो गीत चाहिँ जे होस् 2 वर्ष अगाडि म चाहिँ सिक्किममा त्यो गिनास अवार्ड हुँदाखेरि त्यो एमजी रोडमा एकचोटि घुम्न गएको थिएँ। त्यो एमजी रोडमा चाहिँ जुन किसिमको सफा सुग्घरपन छ त्यो देखेर बहुत लोभ लागेको थियो र यसको विषयमा गीत बनाउन पाएँ भन्थ्यो जस्तो मलाई लागेको थियो। र अफर आयो, दाइले पनि भन्नुभयो ठ्याक्क गीत अघिल्लो दिन दाइले भन्नुभयो भोलिपल्ट गीत तयार भयो र गीत यसरी बन्यो। सम्भवतः हजुरहरूले हेरिसक्नुभयो अब कस्तो छ के छ भन्ने कुरो त अब दर्शक श्रोताको हातमा छ। यति नै भन्न चाहन्छु, बाँकी कुरा चाहिँ अब यसको हाम्रो क्रू मेम्बरहरूले गर्नुभएको सबै काम राम्रो छ। मेरो मिज्यू राजन ईशान हुनुहुन्छ, यसको सङ्गीत संयोजन गायक मेलिना राई तयार भयो। बाँकी कुरो अब दर्शक श्रोताहरूको हातमा छ। धन्यवाद। यो गीत मिठो बनाउनमा कोरियो कविराज गौतराजको धेरै मेहनत छ। नाम कवि भए पनि उहाँ नृत्यमा एकदम पुग्त हुनुहुन्छ, कविता लेख्नुहुन्न होइन, गीतलाई नै के अरे कविता बनाइदिनुहुन्छ। यसको यो सुटिङको पृष्ठभूमिदेखि लिएर जुन प्रकारको क्राउड जम्मा गर्नुभएको छ, ओके, केही अलिकति एक्स्ट्रा मेहनत त गर्नुभयो होला, यसो सुन्न पायो भने रमाइलो हुन्छ। सर्वप्रथम त पिकादालाई एकदमै मैलेदेखि हृदयदेखि नै थ्याङ्क्यु भन्न चाहन्छु, किनभने पिकादाको यो 10 औँ सिनेमासम्म, पहिलो सिनेमादेखि यो 10 औँ सिनेमासम्म म एउटा मात्र होला रिपिक्ट भएको, त्यसो भएर पिकादाले धेरै धेरै धन्यवाद। पिकादाईको सधैँ यसरी नै आशीर्वाद भइरहोस् भन्न चाहन्छु। र यो गीतको कुरा गर्दा चाहिँ, किनकि सायद नेपाली सिनेमा पहिलोचोटि होला 200 भन्दा अलिकति बेसी डान्सर भएको, त्यतिजना डान्सरहरूलाई ह्यान्डल गर्न एकदमै गाह्रो भएको थियो, किनकि एमजी रोडमा त्यो पनि क्राउड एक त आफैमा मान्छेहरू हटाउन त्यतिकै गाह्रो, त्यसमा चाहिँ 200 जनाभन्दा बेसी डान्सरहरू गाह्रो चाहिँ एकदमै गाह्रो के भन्यो अब त्यो बेलाको टाइम सम्झेर एकदमै गाह्रो नै हुन्छ। अब त्यसमा त्यस बस्तीमा चाहिँ हाम्रो सलनजी र हाम्रो नयाँ हाम्रो न्यु हाम्रो हकी जुन छ सबैजनालाई एकदमै एक त त्यतिजना मान्छे ह्यान्डल गर्न सक्छौँ सक्दैनौँ भने एकदम कलाभ पनि छ, तर काम गर्दै जाँदा टिमको मेहनतका साथ। नमस्कार सबैजनालाई, नमस्कार कविराजलाई एकदम थ्याङ्क यू, विकास दादा पनि थ्याङ्क यू, गीतमा ए गीतमा होइन सिनेमामा असर दिनुभयो। बाँकी तपाईँको अर्को के प्रश्न छ, सायद अब आज गीतको रिलिज छ, गीतसँग रिलेटेड त म छैन, सिनेमासँग मात्रै रिलेटेड छु, सो केही क्वेरी छ भनेदेखि जाउँ पछि नितिर। तपाईँलाई कस्तो लाग्छ गीत, मेरो डान्स कस्तो लाग्यो? होइन त्यो सिनेमासँग आबद्ध भयो, अब गीतभन्दा पनि सिनेमासँग रहेर कुरा गर्छ, किनकि गीतमा हामी दुईजना नै प्रस्तुत छैनौँ, त्यो गीतमा सिनेमा गीत जतिको राम्रो गीत जतिको अबल देख्नुभएको छ सिनेमा पनि भोलिको दिनमा त्यतिकै अबल देख्नुहुन्छ भन्ने चाहिँ विश्वास मैले र हाम्रो टिमले राखेको छौँ। बाँकी त आज गीत रिलिज हो, यहाँ सबभन्दा धेरै बोल्ने मैले र प्रियङ्काले हो, विकास पनि हाल्नुहुन्छ फर्स्ट अफ अल थ्याङ्क यू सो मच सबैजना यहाँ आइदिनु भयो हाम्रो यो निमन्त्रणामा। एन्ड अब हजार जोनीसँग फर्स्ट अफ अल विकास मलसँग गर्ने अब काम गर्ने एउटा अवसर पाएँ, द्याट वाज रियली भेरी गुड, अनि एकदमै रमाइलोसँग काम गर्न पाएँ, स्पेसियली सिक्किममा गएर जुन यो एमजी रोड गीतमा सुट गर्ने बेलामा चाहिँ गाह्रो पनि भएको थियो, अब त्यो स्टेपहरू जति देखिँदा सजिलो थियो त्यति सजिलो थिएन कविता है, अनि अनि प्लस अब त्यहाँनिर अब हामीलाई वेदरले पनि बेला बेलामा अलिकति असर पारिरहेको थियो, त्यसले गर्दा जस अब काम गर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो, रमाइलोसँग काम गर्न पाए अब स्वस्तिमा अखिलेशसँग एकदमै राम्रोसँग एउटा राम्रो बन्डिङ पनि बन्यो मुभीमा काम गर्दाखेरि, जस हजार जोनीसम्म चाहिँ एउटा एकदमै मेमोरेबल मुभी चाहिँ बनेको छ। थ्याङ्क यू सो मच। नमस्ते यहाँ उपस्थित सबैमाझ नमस्कार,
लाइक अलवेज आज पनि यहाँहरूको यस्तो गहिरो उपस्थिति देख्दा बाक्न उपस्थिति देख्दा एकदमै राम्रो लागिरहेछ. थ्याङ्क यू सो मच जुन साथमा यहाँले आज हामीलाई दिनुभएको छ. र आज गीत रिलिज छ, यहाँले देखि नै हाल्नुभयो, मलाई पनि सुने बित्तिकै मन परेको गीत थियो यो एमजी रोडेमा. र म यो गीतमा नभए तापनि हामी सुटिङमा हुँदाखेरि हामी यो गीतमा यति नाच्यौँ यति नाच्यौँ होइन, स्पेसली एन क्लबमा, बिकज त्यतिखेर सोचमा पनि थिएन सलोन पनि थिएन सो अहिलेसम्म हामी यति नाच्यौँ यो गीतमा. त मलाई पनि कन्ठ भइसकेको थियो यो गीत, अनि एकदमै मिठो गीत छ, कोरियोग्राफी पनि एकदमै राम्रो. कविजी त जहिले पनि इज अल आफ्नो बार आफैले नै रिलिज गर्नुहुन्छ उहाँले एभ्री टाइम, सो यसपालि पनि गर्नुभएको छ. र हाम्रो एक्टर्सहरू पनि आई थट एकदमै राम्रो देख्नु भएको छ, एकदम क्युट देख्नु भएको छ तिनैजनालाई. एन्ड त्यो जुन लेभलको ग्रान्डनेस देखिन्छ यो गीतमा कोरियोग्राफी वाइज अनि कोरस वाइज अनि लोकेसन वाइज र इभन गीत, आई थिङ्क यो डिफ्रेन्ट प्रकारको गीत चाहिँ बन्यो हाम्रोलाई जस्तो लाग्छ. मलाई लिरिक्सको वेमा हेर्ने हो भने पनि र जुन प्रकारको गीत छ सो डिफ्रेन्ट छ, रमाइलो छ, आई थिङ्क दर्शकले मन पराइदिनुहुन्छ होला. र अब यो गीतमा म छुइनँ, सो गीतभन्दा बाहिर पनि कुराकानी गर्छु. दार्जिलिङसम्म चाहिँ मेरो लागि एकदम स्पेसल फिल्म छ, एभ्री टाइम स्पेसल हुन्छ विकास दाईसँग काम गर्दा. मेरो फिफ्थ टाइम हो विकास दाईसँग काम गरेको र एभ्री टाइम काम गर्दाखेरि यस्तो ब्युटिफुल एक्सपिरियन्स हुन्छ, सुटिङ गरेको काम गरेको जस्तो फिलै हुँदैन कहिले पनि. इट्स लाइक अ फ्यामिली जो यसपालि चाहिँ काठमाडौँ नेपालबाट बाहिर गएर हलिडे गर्न गएको जस्तो फिल भएको थियो मलाई. एकदमै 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 रमाइलो भएको थियो. र विकास दाईको जुन स्टोरी टेलिङ अनि जुन एकदमै स्टोरीलाई एकदम मार्मिक ढङ्गले प्रेजेन्ट गर्न सक्ने उहाँको एकदमै अपुग क्षमता छ जस्तो लाग्छ मलाई. र यस यो फिल्ममा पनि यहाँहरूले देख्नुहुन्छ, इट्स अ भेरी इन्टेन्स अब लभ स्टोरी पनि भनौँ न, लभ फ्यामिली इमोसनल एभ्री पार्ट देख्नुहुन्छ दार्जिलिङसम्ममा. र यो पहिलो गीत हो र सामीको दाईले भन्नुभयो जस्तो धेरै गीतहरू छन् यो चलचित्रमा, त्यसैले धेरै अगाडिबाट गीत बिस्तारै रिलिज गर्दै जानुपर्छ. सो आइएम भेरी एक्साइटेड फर द मुभी र आइएम भेरी एक्साइटेड यहाँहरूलाई पनि अरू पनि कन्टेन्टहरू बिस्तारै यहाँहरूले देख्नु देख्दै जानुहुन्छ. तर आई थिङ्क इट्स एकदम राम्रो भएको जस्तो लागेको छ मलाई मुभी इन टर्म्स अफ स्टोरी कन्टेन्ट पर्फर्मेन्स भएर, तर लोकेसन वाइज पनि इट्स भेरी फ्रेस इट्स भेरी डिफरेन्ट र एकदम ठुलो कास्ट अनसम्बल छ. आई थिङ्क यु गाइज विल इन्जोय. थ्याङ्क यू सो मच. थ्याङ्क यू विकास दाई फर ह्याभिङ मी अन बोर्ड लाइक एभ्री टाइम. आई लभ यु. थ्याङ्क यू एभ्री वान फर बिङ हियर. Hello everyone. First of all, I'd like to thank my director, Vikash Dai, and also the producer, Vishal Chamlingai, and also the choreographer for, you know, teaching me the steps, because I'm new to this Nepali thing. Mobile garden, no natural Nepali guitar of mine. And the first time, it was really difficult for me to, you know, grab the steps. So I hope you guys like this song, because even I watched it for the first time, and I was more excited than you guys. And you know, the song also got postponed a few, twice, yeah. So I hope you guys like that song, thank you. How was the experience with us? Experience, all my co-stars were like family, you know, they were so supportive, they were so friendly. They didn't make me feel like I was new, you know, so supportive. Like, my dialogues were really important for me, so they taught me how to deliver the dialogue, especially I and Dai. So I'd like to thank everyone and hope you guys like the movie. Thank you. नमस्ते सबैजनालाई. नमस्ते नमस्ते नमस्ते. थ्याङ्क यू भेरी मच फर्स्ट अफ अल सबैजना यहाँ आइदिनु भएको भए चाहिँ. सो त्यही हो, सङ रिलिज भयो होइन, सबैजना एक्सपिरियन्स सेयर गरिहाल्नु. अलमोस्ट त्यही नै एक्सपिरियन्स चाहिँ विकास दाईसँग चाहिँ इट्स माई थर्ड टाइम मैले काम गरेको, छक्का बन्जा 2, दाई नम्बर 5 एन्ड यो मुभी. र विकास दाईसँग जहिले पनि काम गर्दाखेरि ड्याडी जस्तो हुन्छ. योपालि त मलाई धेरै कराउनु भयो, म रोएँ पनि, सेटमा झर्दा पनि पऱ्यो विकास दाईसँग. सो योपालि अलिक प्रेसर पनि भइरहेको थियो बिकज हामी सिक्किममा आउट अफ कन्ट्री सुट भएको भएर चाहिँ अलिक धेरै प्रेसर भइरहेको थियो होइन. सो त्यो बेलामा अलिक विकास दाई कराउनु पनि हुन्थ्यो, अलिक म रोएँ पनि सेटमा. सो ए रमाइलो एक्सपिरियन्स भयो. जहिले पनि अब हुन्छ नि दाई भन्छु, तर मेरो ड्याडी मलाई छोरी छोरी जस्तो गर्नुहुन्छ विकास दाई. सो अलवेज गुड वर्किङ विथ देम. र प्रियङ्का दिसँग त आई थिङ्क मेरो त काम भइरहेको सँगसँगै एभ्री फिल्ममा त हामीसँगै भइरहेको हुन्छ. कवि दाईसँग पनि आई थिङ्क इट्स फोर्थ फिफ्थ कति टाइम, आर्य दाईसँग फर्स्ट टाइम, सलोनसँग सेकेन्ड, अखिलेशसँग फर्स्ट टाइम, सबैजनासँग काम गर्दा एकदम रमाइलो भयो. सामी पे दाईको स्क्रिप्टमा आई थिङ्क सेकेन्ड टाइम. सो त्यही एक्सपिरियन्स एकदमै रमाइलो भयो फिल्म गर्दाखेरि. गीत गर्दाखेरि पनि आई थिङ्क इट टुक अलमोस्ट 5-6 डेज. अलिक प्रेसर नै भएको थियो काम पनि, बिकज अब आफ्नो देशबाट बाहिर गइसकेपछि अलिकति प्रेसर त भइहाल्छ भन्दा भन्दै. तर
अखिलेशले चाहिँ यस्तो फिल गराएको छ सिक्किममा गइसकेपछि कि हुन्छ नि इट्स माई प्लेस अब तिमीहरू हाम्रो गेस्ट हो भने जस्तो हुन्छ नि त्यस्तो फिल गराउँथ्यो हामीलाई त्यसो थ्याङ्क यू अखिलेशलाई पनि र सबै कुस्टाजहरूलाई थ्याङ्क यू भेरी मच एन्ड थ्याङ्क यू विकास दाई र विशाल दाई पनि आज हुनुहुन्न आई थिङ्क विकास श्यामलिङ दाई हाम्रो जो प्रड्युसर हुनुहुन्छ सच अ जेन्टलम्यान एकदमै राम्रो मान्छे आज यहाँ उपस्थित हुनुहुन्न उहाँलाई पनि हामी एकदमै आई थिङ्क सम्झन चाहन्छौँ थ्याङ्क यू विशाल दाई थ्याङ्क यू विकास दाई एन्ड थ्याङ्क यू टिम विकास दाईको 10 फिल्म तर विकास दाई हामीसँग जहिले पनि हुनुहुन्छ दाईलाई यति रेस्पेक्ट गर्छौँ हामीहरू दाईले बनाएको चलचित्र अघि स्वस्तिमाले रोएँ भने रुवाउने चलचित्र बनाउने दाईले रुवाउनै पर्छ अनि सेटमा मलाई त्यस्तो लाग्यो र दाईको काम गर्ने शैली एकदमै राम्रो छ किनभने यो अनुभव मैले कोरियोग्राफर हाम्रो कविजीसँग त मैले काम पनि गरिरहेको छु र एकदमै यस्तो एक्स्ट्रा गीत पनि छ जुन गीतमा मैले पनि पर्फर्म गर्ने मौका पाएको छु आर्यनजीसँग डान्स गर्ने मौका अखीसँग डान्स गर्ने मौका त्यो पनि पाएको छु यो गीतमा सलोन अनि अखी अनि स्वस्तिमा अखी भन्दा हाँसेको हाँसेको कति मिठो मैले त्यही हँसाउनै खोजेको सबैजनालाई जहिले पनि हिरोइनहरू आउँदाखेरि पिङ्कु लाला के भनिरहेको हुन्छ केटालाई केही भनेकै हुँदैन अब आर्यनजीलाई भन्दाखेरि त आरु हुने रहेछ आरु अखी अनि कविजीको त के तारिफ गरौँ जति तारिफ गरौँ थोरै नै हुन्छ त्यो किनभने यति तारिफ धेरै भएर बढेको अब आफू बढ्नुभन्दा पनि बुहारीलाई बढाइदियो हुन्थ्यो बन्धुहरूलाई एकदमै धेरै मनदेखि नै नमन र मैले गीत हेर्न पाइनँ तर मलाई गीतको बारेमा थाहा छ सबैले नयाँ नेपाली ड्रेस लाउनु भएको छ अनि स्वस्तिमा आगो देखिया छ आगो त्यो मलाई थाहा छ किनभने मैले यो मेरो ब्यानरको फिल्म हो नि त त्यही भएर 10 फिल्म भए पनि यो म यो ब्यानरसँग आबद्ध छु मैले एडिटिङमा हेरिसकेँ स्वस्तिमाको मोबाइलमा चोरी चोरी हेरिसकेँ त्यस कारणले गर्दा सबैलाई धेरै धेरै शुभकामना जो यो फिल्मसँग आबद्ध हुनुहुन्छ उहाँले सबैले राम्रो काम गर्नुभएको छ मलाई त्यस्तो लाग्छ किनभने विकास त आफैमा राम्रो काम गर्ने डाइरेक्टर हुनुहुन्छ त्यस कारणले गर्दा सबैजनालाई धेरै धेरै शुभकामना यो हजार जुनीको यो गीत एमजी रोडेमा वास्तवमा एउटा दाइले एउटा च्यालेन्ज पनि लिनुभएको छ एउटा आफ्नो देश र विदेश दुइटैलाई संलग्न राखेर एउटा चलचित्र बनाउनु खोज्नु भएको छ राम्रो भयो भने दाइलाई वा जान्छ भएन भने पनि दाइलाई गाली घर जान्छ त्यस कारणले गर्दा त्यो रिक्स लिनु भएको छ दाइले तर पनि म सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु पिङ्कुले अघि आई लभ यु भने कहिले पनि आई लभ यु रिटर्न गरेन आई लभ यु टु पिङ्कु अखिललाई पनि र सबैजनालाई एकदमै यो राम्रो बनाउनु भएको छ फिल्म र साउन 30 गतेको एकदम धेरै व्यग्र प्रतीक्षामा छौँ हामी थ्याङ्क यू नमस्ते सम्पूर्ण पत्रकार महोदयहरूमा र यहाँ ड्यासमा आसन्न सबै दाजुभाइ तथा दिदीबहिनीहरू दाजुभाइ भन्नाले अब दाजुभाइ त धेरै हुनुहुन्न होला धेरै त भाइ बहिनी मात्रै हुनुहुन्छ जस्तो छ दुई तिनजना त हुनुहुन्छ दाजुभाइ भन्न लागेको दाजु नै भन्न लागेको अब वास्तवमा मैले पनि यो गीतमा यो फिल्मको एउटा गीतमा अभिनय गर्ने मौका पाएको छु र सानो दुई चारवटा सिनमा अभिनय पनि गर्ने मौका पाएको छु किनकि पहिलादेखि नै मलाई विकास सरको फिल्ममा खेल्ने एकदमै इच्छा थियो र उहाँले पनि एकपटक सँगै गर्नुपर्छ है फिल्म भनेर भन्नुभएको थियो अलि अगाडिदेखि नै म टप 10 भित्रै परेछु धन्न 10 फिल्मभित्रमा एउटामा त परि नै छोडेँ इच्छा थियो उहाँले ल अब यसमा चाहिँ गर्नुपर्छ म विशेष नाइ भन्न पाइँदैन मैले एउटा रोल निकालेको छु त्यसमा गर्नुपर्छ एउटा गीत छ भनेर भन्नुभएको थियो र एकदमै सहजै बिना सर उहाँको अफरलाई स्वीकारेर आएर खेलियो र महत्त्वपूर्ण कुरा चाहिँ त्यो गीतमा मैले दिपा बहिनीलाई बोक्ने अवसर पाएको छु अझै पनि शरीरमा पुरा बल रहेछ भन्ने चाहिँ ज्ञान भयो त्यो चाहिँ एउटा भरोसा भयो मलाई गीत एकदमै राम्रो छ चलचित्र पनि एकदमै राम्रो भएकै हुनुपर्छ किनकि हामीले हेर्न त पाएको छैनौँ तैपनि विकास दाईको चलचित्रहरू सबै राम्रो नै भइरहेछ अहिलेसम्म एकदमै राम्रो छ त्यसले गर्दाखेरि पनि मैले उहाँसँग खेल्ने इच्छा राखेको थिएँ शुभकामना चलचित्रलाई साउन 30 गते सबैजना आएर हेरिदिनु होला किनकि नेपाली मुभी नेपालीपन
सबै कुरा झल्केको छ किनकि छिमेकी राष्ट्रबाट हामीले कथाहरू उ गरेको जस्तो लागेको छ मलाई किनकि हाम्रो मुख्यमन्त्रीज्यूले लेख्नुभएको जस्तो लागेको छ किनकि त्यहाँ पनि हाम्रै नेपाली दाजुभाइहरू नै हुनुहुन्छ त्यसले गर्दा हाम्रो सब सम्पूर्ण संस्कृतिहरू मिल्छ राम्रो हुनुपर्छ फिल्म शुभकामना